अर्को गइसकेपछि लगभग फोन कन्ट्याक्ट त्यति भएको थिएन। पछि चाहिँ अब एक दिन जति पछि चाहिँ फोन कन्ट्याक्ट मम्मीसँग भएपछि कुरा भयो। कुरा भएपछि चाहिँ मैले चाहिँ अब यो अर्को गयो यसको हामी चाहिँ अब यसरी चाहिँ रेस्क्युको लागि चाहिँ खटिरहेछौँ भन्ने कुरा भयो। त्यसपछि मम्मीले चाहिँ ल बाबु त्यसरी खटिनु लाछस्, राम्रोसँग चाहिँ मन दह्रो गरेर काम गर, नआत्तिकन काम गर, आत्तिनु हुँदैन भन्ने जस्तो चाहिँ कुरा गरिसकेको थियो। जसले गर्दा चाहिँ मलाई चाहिँ अब त्यो खटिने क्रममा चाहिँ कुनै पनि इन्सिडेन्ट साइडमा चाहिँ खटिँदा चाहिँ अब विभिन्न परिस्थिति थियो त्यो बेलामा चाहिँ। त्यो स्थितिमा चाहिँ मलाई चाहिँ आत्मबल चाहिँ प्राप्त भएको थियो। त्यहाँ काम गर्न चाहिँ मलाई चाहिँ ऊर्जा प्राप्त भएको थियो मम्मीको त्यो सेयिङबाट चाहिँ। त्यो ऊर्जाले नै तपाईँले सायद यता यो गङ्गापुरतिर त्यो 15 वर्षको बच्चालाई निकाल्दाखेरि अझ मन बलियो बनाउनलाई चिसो भए पनि। हजुर, त्यो बेलामा चाहिँ हजुर लगभग भूकम्प गएको चाहिँ चौथो दिनतिर हामी चाहिँ अब त्यही अब रेस्क्युकै क्रममा जारी थियो। हाम्रो बटालियनबाट चाहिँ टिममा चाहिँ हामी चाहिँ रेस्क्युको लागि चाहिँ खटिरहेको थियौँ। त्यही क्रममा चाहिँ हामी चाहिँ यो गङ्गौ इलाकामा चाहिँ गएको थियौँ। त्यहाँ चाहिँ एउटा चाहिँ लज चाहिँ भूकम्पले गर्दा चाहिँ भत्किएको थियो। त्यहाँ चाहिँ बाहिरबाट आएर चाहिँ बसेको एकजना लगभग 15 वर्षको चाहिँ एकजना बालक चाहिँ नुहाउने क्रममा चाहिँ त्यो स्ट्रक्चरमा चाहिँ पुरिनु भएको थियो। र हामीले चाहिँ त्यो निकाल्ने क्रममा चाहिँ उहाँलाई चाहिँ भूकम्प गएको लगभग चौथो दिन भएर उहाँलाई चाहिँ जीवित उद्धार गर्न त सकिएन। उहाँको डेड बडी निकाल्ने क्रममा चाहिँ मैले स्वयं आफैले प्लस अब मेरो अरू टिम मेम्बरले चाहिँ हामीले चाहिँ उहाँलाई निकालेको थियौँ। र डेड बडी चाहिँ एकदम चिसो भइसकेको थियो र त्यो निकाल्ने चाहिँ त्यो चाहिँ मेरो एकदमै बिटर एक्सपिरियन्स। मलाई चाहिँ एकदमै त्यो पछिसम्म पनि चाहिँ त्यो स्ट्राइक गरिरहेको छ त्यो याद चाहिँ त्यो डेड बडीलाई चाहिँ निकालेको चाहिँ। यो भूकम्प बाहेक तपाईँ अरू कुनै घटना दुर्घटनामा खटिएको अनुभव कसमतिरको हजुर यो जागिरको अन्तरालमा विभिन्न ठाउँहरू खटिने क्रममा चाहिँ म डडेलधुरामा खटिएको थिएँ। त्यो टाइममा चाहिँ डडेलधुरामा चाहिँ अब टरेनहरूले गर्दा पनि होला टाइम टु टाइम कहिलेकाहीँ अब एक्सिडेन्टहरू रोड एक्सिडेन्टहरू भइरहेको थियो। त्यस्तो समयमा चाहिँ म दुई ठाउँमा चाहिँ खटिएको थिएँ। एक ठाउँमा चाहिँ यो पिकअप बोलेरो पिकअप एक्सिडेन्टमा र त्यसै गरी अर्को चाहिँ यो दिपायलबाट चाहिँ धनगढी जाने बस चाहिँ रातको समयमा चाहिँ एक्सिडेन्ट भएको थियो। भिरबाट चाहिँ खसेको थियो तल। त्यो टाइममा नि हामी चाहिँ मेडिकल टिमसहितको चाहिँ टोली त्यहाँ खटिएको थियौँ र त्यहाँ चाहिँ घाइतेहरूलाई चाहिँ फर्स्ट एड गरेर चाहिँ नजिकको हस्पिटलमा चाहिँ पुर्याउनलाई चाहिँ सहयोग गरेका थियौँ। प्लस डेड बडीहरू पनि त्यहाँ क्लिफहरूबाट चाहिँ निकालेर ल्याउने कामहरू चाहिँ हामीले गरेका थियौँ। यस्तो खालको आपद विपद परेको ठाउँमा ऊर्जा भन्दा पनि हाम्रो चाहिँ अब जब नेचर हामीले चाहिँ अब यस्तैको लागि जनताहरूको सेवाको लागि चाहिँ जाहिर खाएको हो। प्लस हाम्रो चाहिँ फर्स्टदेखि नै यो बेसिक ट्रेनिङदेखि नै हामीलाई चाहिँ त्यो टाइपले चाहिँ बनाएको हुन्छ र हामीलाई चाहिँ स्ट्रङ बनाएको हुन्छ र कुनै पनि त्यस्तो कन्डिसनमा खटिनको लागि चाहिँ ऊर्जा प्राप्त होस्, देशको लागि चाहिँ हामीले खटिनुपर्छ भन्ने चाहिँ अब कर्तव्य बोध चाहिँ हामीमा चाहिँ सृजित गरेको हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ त्यस्तोमा चाहिँ काम गराउँदा चाहिँ बल प्राप्त हुन्छ। भूकम्पको उद्धार गर्दाखेरिको विपत्तिमा खटिँदाखेरिको तपाईँको अनुभव, तपाईँलाई अहिले पनि एकदमै स्ट्राइक गर्ने कुनै त्यस्तो घटना छ? त्यो मैले भने जस्तै धराप भएर बसेका घरहरू हुन्छन्, त्यो घरहरूमा चाहिँ उद्धार गर्नको लागि चाहिँ त्यो बारम्बार गएको परम कम्पाले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति चाहिँ असहज महसुस चाहिँ हुने रहेछ। त्यो बारम्बार पम्प नगएको भए सजिलो हुने रहेछ। त्यो भित्र जाँदाखेरि चाहिँ केही चाहिँ होला कि भन्ने डरले पहिले त्यो धरापलाई चाहिँ तान्ने तल बसाउने अनि बल्ल चाहिँ उद्धार गर्न चाहिँ सजिलो हुने रहेछ। तपाईँ जनकपुरमा हुनुहुन्थ्यो, जनकपुरबाट त्यति क्षति भएको थिएन? हजुर हजुर थिएन। अनि त्यसपछि तपाईँ दोलखा खटिनु भयो? हजुर। दोलखा जाँदाखेरि त त्यहाँ त प्राय घरहरू भत्किएको थियो होला नि? हजुर, घर त एउटा पनि सध्य थिएन, माटाको घर, त्यो सबै घर चाहिँ कामै नलाग्ने। अहिले त बन्दै गयो होला? हजुर, अहिले चाहिँ त्यहाँ हेर्छु म गाउँहरूमा, अहिले चाहिँ भूकम्प रहित घर बारेर बनाउनु भएछ, खासै अग्ला घर छैन अहिले। त्यही रहँदा रहँदै नै हुन्छ नि त्यस्तो विध्वंस भएको बस्ती उठिरहेछ? हजुर, उठिरहेको छ अहिले। त्यहाँ बाटो हिँड्दाखेरि म आजकल हेर्छु, अहिले चाहिँ घरहरू बनिरहेको छ। खटिएको अनि आफूले गरेर त्यहाँ बसेर गरेको कामले हजुर एक किसिमको आनन्द लाग्छ। हजुर हजुर, त्यहाँको त्यो त्यहाँ गरेको कामहरूको याद चाहिँ आइ नै रहन्छ। त्यो एकजना सरको कुरा गर्दै हुनुहुन्थ्यो, कीर्तिपुरको सर, त्यो माधव सरलाई चाहिँ त्यो भिरकोटमा चाहिँ बाट चाहिँ ल्याइयो, तर चाहिँ उहाँलाई चाहिँ
सकुशल उद्धार गर्न चाहिँ सकिएन। उही डेट हुनुभएछ त्यहाँबाट ल्याएर चाहिँ हामीले चाहिँ नेपाली सेनाको हेलिकप्टरमा भोलिपल्ट चाहिँ काठमाडौँ पठाइएको थियो। उहाँको त्यो घटना सम्झिँदा चाहिँ अहिले नराम्रो हजुर त्यो चाहिँ नराम्रो लाग्छ मलाई। मुस्किलले आँसु थाम्यो है। हजुर हजुर त्यो चाहिँ मुस्किलले अरू साथीहरू चाहिँ जीवित आउनुभयो उहाँ चाहिँ त्यस्तो आउन सक्नु भएन चेपिएर चाहिँ बस्नुपर्छ पछि गएर चाहिँ हामीले चाहिँ सकुशल ल्याउन खोज्दा पनि तर उहाँको पहिले नै चाहिँ ऊ भइसक्यो डेट भइसक्नु भएको रहेछ। हजुर तिनीहरूलाई त मैले 22-23 वर्ष भयो होइन हजुर के चिजले चाहिँ अगाडि लैजान्छ कि फटिनुपर्छ भन्ने चिजले नै लैजान्छ कि आफूले उद्धार गरिसकेपछि मान्छेहरूमा आउने खुसीले होइन आफूले उद्धार गरिसकेपछि मान्छेमा आउने खुसी एक अर्को त तालिम ट्रेनिङले पनि चाहिँ राम्रो चाहिँ पार्छ चाहिँ त्यहाँ गएर काम गर्ने चाहिँ ऊर्जाहरू चाहिँ पैदा भइरहेको हुन्छ।